सत्तरी वर्ष काटेका यी बुबालाई हेर्नुहोस् त। यो बुढेसकालमा बुबा डरलाग्दो ओडारमा बस्दै आउनु भएको छ। तल ठुलो खोला छ अनि माथि ठुलो ढुङ्गा। त्यही ढुङ्गा मुनि बाबाले आफ्नो घर बनाएर बस्दै आउनु भएको छ। रातिमा बिजुली के बाल्नुहुन्छ त बा? भनेपछि पारी पारीको बिजुलीले तपाईँलाई काम गर्छ। न आफन्तको माया छ, न त छरछिमेकीको माया। बाबाको यो ओडारको घरमा न त बिजुली छ, न त खानेपानी। यो ओडारमा बाबाको केही पनि छैन, र पनि बाबाले यो ओडारलाई साह्रै माया गर्नुहुन्छ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ, एकजना वृद्ध बुबा यो ओडारमा एक्लै बस्नुहुन्छ। र सँगै बुबाको बुबाले बताएअनुसार उहाँको आफ्नो श्रीमती र छोराछोरी छैनन्, र सँगै सबै कुरालाई माया मारेर यो ओडारमा एक्लै बस्दै आएको छन् बुबा भनेर हामीलाई थाहा पाएपछि हामी यो ठाउँमा आएको छौँ। हामी यति बेला रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिकामा हामी चाहिँ खास बुवा चाहिँ किन यो ठाउँमा एक्लै बस्दै आउनु भएको छ त भनेर चाहिँ बुझ्नको लागि आएका छौँ। र बुवा चाहिँ आफू खुसीले आफ्नो घरको मायाभन्दा यो ओडारको माया लाग्छ भनेर यहाँ आउनुभएको छ। र बाबाले चाहिँ यहाँ पानी चाहिँ यसरी पिउनु रहेछ, बाले पिउने पानी भनेकै यहाँबाट चुहिएको पानी पिउनु रहेछ। बुवा, यो पानी तपाईँले यहाँबाट चुहिएको पानी खानुहुन्छ? यहाँबाट चुहिएको पानी तपाईँ खाने? चोखो हुन्छ हजुर, चोखो पानी हुन्छ। यहाँबाट चुहिएको पानी चोखो हुन्छ? त्यसमा यो पनि खानुहोस् त ल। सकियो पानी? सकियो त नानी। डस्टबिन बाबा हजुर सँगिन्छ अनि यसरी भात पकाउनुहुन्छ? हेर्नुहोस् त डस्टबिन, यो माथिबाट चुहिएको पानी थापेर भाँडामा थापेर चाहिँ पिउँदै आउनुभएको रहेछ। भिडियो चाहिँ हामी तपाईँले देखिसके पछाडि सबैले सेयर गरेर लाखौँ नेपालीको माझमा पुऱ्याइदिनु होला। अनि म भात पकाउँछु अनि खाम हुन्छ? के भन्नु, भुटन छैन नुन भुटो पानी छैन, लिन जाम भुटुन तेल लिन जाम हुन्छ? तेल र भुटुन लिन जाम हुन्छ? जाने नजाने? हामीले अहिले भर्खर दिएको पैसाले तेल र भुटुन किन्न जाऊँ? नजाने? रोक्सी खानुहुन्छ अरे बा तपाईँले? हो रोक्सी खान्न, मैले पेट भरि खाने रोक्सी गर्नु काम दिनु। रोक्सीले यस्तो यस्तो गराउँछ भनेपछि तपाईँ रोक्सी खानुहुँदो रहेछ, विचार गर्नुभएको रहेछ। झुक्कारमा खान्थ्यो? ए, झुक्कार खानुहुन्छ? ओहो, कला झुक्काउनुहुन्छ त? कला झुक्काएर खुवाउनुहुन्छ त? अनि बा तपाईँले बिहे गर्न त मन लागेन तपाईँलाई बिहे गर्न? सबैले बिहे गर्दा तपाईँलाई बिहे गर्न मन लागेन? लाग्दैन हो, किन बिहे गर्न मन लागेन? काम छैन, काम छैन, बिहा गर्नेको काम छैन, काम छैन, एक्लै खाने, एक्लै बस्ने, एक्लै हिँड्ने, एक्लै सुत्ने। रातिमा बिजुली के बाल्नुहुन्छ त बा? बिजुली हजुर, पारीको काम चाहिँ हजुर। ए, भनेपछि पारी पारीको बिजुलीले तपाईँलाई काम गर्छ? हजुर। अनि यहाँ फेरि ग्यास छैन, दाउरा कहाँबाट लिनुहुन्छ त? दाउरा ए जङ्गलबाट लिनुहुन्छ? अनि यहाँ पानी चुहिने रहेछ, पानी ठुलो पानी आउँदा के गर्नुहुन्छ त बा? ठुलो पानी आयो भने हजुर ठुलो पानी आयो भने त्यहाँ थोपला गर्नुहुन्छ? हजुर थोपला गर्न अब यहाँ पानी पर्दैन। ठुलो पानी आयो भने थोपला चुहिन्छ त्यहाँ? हजुर। अनि थोपला चुह्यो भने यहाँ बस्नु सुत्नुहुन्छ? बिचरा ओछ्यान लगायो छुट्यो। ए कहिले आऊ बालो मच्छर लाग्छ, कटङ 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 राउँ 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 गर्छ मच्छर मच्छर है। अनि बाला कसैले यहाँ जाम्बा जाम हाम्रो घरतिर गएर बसौँ कसैले भन्छ कि भन्दैन तपाईँलाई? आगो बाल्छु, घरमा भाग्छ, आगो बालेपछि भाग्छ। अनि बा यहाँ बाघ आउँछ कि आउनु न यो ओडारमा? बाघ आउनु आउनु बाघ साग गयो अब
कहाँ गयो? ठाउँ ठाउँमा गइपुग्यो बाघ मारे बाघलाई। यहाँ बाघ स्याल स्याल आउँछ यहाँ? हजुर स्याल आउँछ कहिले कहिले त। ए पहिला पहिला त आउँछ। ए वन वनमा बाटो घाटोमा अब दुनियाँको बाघ्रा फुङ्काउँछ बाघ्न आयो। होइन अब काम थाक काम छैन। अनि तपाईँले यो ओडारमा नबस्नुहोस् यो ओडारमा बस्नुहुन्न भन्नु भनेनन् कसैले तपाईँलाई? ओडारमा नबस् भन्छ भन्दैनन्? भन्दैनन्। ए तपाईँलाई घर प्यारो कि ओडार प्यारो बा? तपाईँलाई घर प्यारो कि ओडार प्यारो? तपाईँलाई सबैभन्दा मन तपाईँलाई घरको माया लाग्छ कि ओडारको माया लाग्छ? अरे घर के हो हाम्रो बाउले बेचेर खाले अब। ए सबै बेचेर फाल्नुभयो? छोरी छोरी खेल्ने अब 24 घन्टा रोक्सी खाइरहने छोरा छोरीले हाम्रो बाउले तपाईँको बाले? हजुर हाम्रो बाउ मारे मिजिङ आएर मरे अब। ए र तपाईँको छोरा भइदिएको भए श्रीमती भइदिएको भए ओडारा बस्न पर्ने थिएन भन्ने हुन्छ कि हुन्न? काम छैन काम छैन काम छोराछोरी र श्रीमतीको त श्रीमतीको कामै छैन। किन त्यस्तो हुन्छ? अब कुरा गरे कुरा हुन्छ माछा मार्यो कुरा हुन्छ। अब कुरा गर्नु बात ठिक छैन छैन है। अनि यहाँ पानी आउँदाखेरि कहिलेकाहीँ तपाईँले पकाएको खाना रुच्छ होला? रुच्छ रुच्दैन खाना रुच्छ पानी आउँदा? पानी आउँदाखेरि तपाईँले पकाएको खाना रुच्छ होला नि? जल्छ जल्छ है। के पकाउनु भएको छ त यहाँ दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ? ए हे यो खिचडी पकाएको हो? कसले पकाएको खिचडी? चामल नुन भोजन सबै एकै ठाउँमा पकाउनु भयो? खिचडी खिचडी पकाउनु भयो। अब यसो गरौँ बा कसो गरौँ भने होइन यहाँ तपाईँलाई पैसा अरू कसैले केटाकेटीले चोर दिन्छन् होइन हामीले दिएको पैसाले तपाईँ यहाँ अब यसो गर्नु पऱ्यो रासन पानी किन्न जाऊँ बजारमा जाऊँ जानु न आफै किन्नुहुन्छ? यो गाह्रो तपाईँले कति दिनमा लाउनु भयो बा? यो गाह्रो कति दिनमा लाउनु भयो? पाँच छ दिनमा लाउनु भयो है? ओहो बाटो बाटो ढुङ्गा